दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। 5 जना पूर्व प्रधानमन्त्रीले संयुक्त वक्तव्य जारी गर्दै नेपालको राजनीतिक मामिला र यसैगरी बाह्य हस्तक्षेपको कुरा जोडिसकेपछि नेपालको राजनीतिमा ठुलै परिवर्तन हुन्छ या अनिष्ट हुन्छ भन्ने आशंकाहरू उब्जिएका छन्। सत्य तथ्य कुरा के हो, देखा परेका चुनौतीहरू के हुन् र त्यसको सामना गर्नको निम्ति दलहरूको तयारी के छ, मूलतः आज यसमा केन्द्रित हुन गएका छौँ। र यसको निम्ति नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री शक्ति बस्नेत हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब नेपालको राजनीतिमा युद्ध लडेर आएको पार्टीको तपाईँ एउटा सिपाही, सरकारमा पुगेर गृह मन्त्रालय, वन मन्त्रालय जस्ता महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गरिसक्नु भएको छ। अब अहिले राजनीतिक परिस्थिति निकै तरल भएको बेलामा 5 जना पूर्व प्रधानमन्त्रीले संयुक्त वक्तव्य जारी गर्दै ठुलै अनिष्ट हुन्छ कि भन्ने खतरातर्फ सङ्केत गराएको हामीले बुझेका छौँ। यो वास्तविक कुरा के हो? तपाईँहरूले भन्न खोजेको कुरा, दिन खोजेको सन्देश के हो? होइन, अहिलेको समग्र विश्व परिस्थिति, क्षेत्रीय अवस्था, देशभित्रको अवस्था जसरी विकसित हुँदै गइराखेको छ, त्यो सामान्यभन्दा के असामान्य अवस्थातिर गइराखेको सबैलाई अनुभूति हुन्छ। राजनीतिक पार्टीहरूले त्यो महसुस गरिराखेका छन्। कुनै एउटा समय थियो शीतयुद्धको अन्त्य भयो भन्ने, फेरि अन्तर्राष्ट्रिय राजनीतिमा नयाँ खालका विश्लेषणहरू सुरु भएका छन्। नयाँ शीतयुद्धको सुरुवात भइराखेको छ, अथवा अन्तर्राष्ट्रिय राजनीतिमा ध्रुवीकरणका सम्भावनाहरू फेरि बढेर गएका छन्। मात्र होइन, अझै यसलाई शीतयुद्धकै नयाँ शीतयुद्धको अर्थमा पनि व्याख्या गर्न सकिन्छ। अब फरक कुरा के हो भने, विगतमा शीतयुद्धको प्रभाव र अलि त्यसको सेन्टर पोइन्ट चाहिँ युरोप जस्तो पश्चिमी युरोप हुन पुग्थ्यो। अहिले यसरी हेर्दा यति बेला अन्तर्राष्ट्रिय राजनीतिको सर्वाधिक चासो सरोकारको क्षेत्रको रूपमा यो क्षेत्र चाहिँ देखा परिराखेको छ। घटनाक्रमहरू विभिन्न ढङ्गले विकसित हुँदै गइराखेकै छन्। चाहे तपाईँ इन्डो पेसिफिकको कुरा गर्नुहोस्, चाहे BRI को कुरा गर्नुहोस्, चाहे G7 का कुराहरू गर्नुहोस्, यी सबैले अब अन्तर्राष्ट्रिय राजनीति अलि पेचिलो पनि हुँदै गइराखेको छ। एकातिर अन्तर्राष्ट्रिय राजनीति पेचिलो हुँदै गइराखेको स्थिति, अर्कोतिर सामरिक हिसाबले, राजनीतिक हिसाबले, सबै दृष्टिले यो क्षेत्र नेपाल लगायतका मुलुकहरू त्यो धेरैको चासो र सरोकारको विषय बनिराखेको अवस्थामा नेपालमा घट्ने अथवा नेपालको राजनीतिक घटनाक्रमहरूका राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न आयामहरू हुने गर्दछन्। अब यसको निम्ति यो परिस्थितिमा हामीले मुलुकको स्वाभिमान, मुलुकको स्वाधीनतालाई पनि रक्षा गर्ने र आर्थिक विकास र समृद्धिको लक्ष्यलाई हासिल गर्ने, सामाजिक न्याय र जनताका आवश्यकताहरूलाई पूर्ति गर्ने, सामाजिक न्यायसहित यी आजका जो हाम्रा मुख्य कार्यभारहरू हुन्, यी कार्यभारहरू पुरा गर्नको निम्ति 2-3वटा कुरामा विशेष ध्यान दिनुपर्ने जरुरी जस्तो देखिन्छ। एउटा कुरा भनेको एउटा हामीले हाम्रो संवैधानिक व्यवस्थालाई मजबुत बनाउनुपर्छ। यो भनेको राजनीतिक स्थिरताको कुरा पनि हो। संवैधानिक व्यवस्थालाई मजबुत गराएर मात्र हामी राजनीतिक स्थिरता प्राप्त गर्न सक्छौँ, एक कुरा। अब त्यसको निम्ति संवैधानिक व्यवस्थालाई चाहिँ सुदृढ गर्नु पर्यो, त्यसलाई चाहिँ बलियो बनाउनु पर्यो भन्ने हो। दोस्रो कुरा, जनतामा विश्वास अथवा हामीले हाम्रै प्रणालीमा विश्वास गर्ने अनि राजनीतिक पार्टीहरूको एकतामा विश्वास गर्ने, यो बाटोबाट मात्रै आजका चुनौतीहरूलाई हामी सामना गरेर जान सक्छौँ, मुलुकको आवश्यकतालाई पुरा गर्न सक्छौँ। तर घटनाक्रमहरू जसरी विकसित हुँदै गइराखेको छ, सरकारले जनप्रतिनिधिमूलक संस्था विघटन गर्न जबरजस्त गरिराखेको छ, बल गरिराखेको छ। जब संविधानका मूल्य मान्यताहरूलाई समाप्त गरेर जबरजस्त आफ्नो इन्ट्रेस्ट थोपर्न अरूमाथि चाहिँ खोजिराखेको छ। ल कस्तो अब विचित्रको कुरा भन्नु न, 146 जना मान्छे चाहिँ संसदका सदस्यहरू, जुन बहुमत नम्बर हो संसदको, नयाँ सरकार, वैकल्पिक सरकार बनाउनको निम्ति दाबी पेश गर्न जान्छन्, त्यो अर्थहीन पुग्दछ।
धन्न अस्ति गण्डकी प्रदेशमा विभिन्न कुराहरू आइराखेका छन्। ठिक छ, म यो आन्तरिक विदेशी हस्तक्षेपको चासो त्यहाँ छ अहिले। मैले यही कुरा गर्दै थिएँ। परिस्थिति यो रूपमा विकसित भइरहेको छ नि, जब हाम्रा संवैधानिक मूल्य मान्यताहरू अर्थहीन जस्ता बन्न पुग्दछन्, हाम्रो प्रणाली एक प्रकारले डिफङ्क्ट जस्तो हुन पुग्दछ, त्यति बेला अरूका इन्ट्रेस्टहरूले इन्फ्लुएन्स गर्ने चान्सेस बढी हुन्छ, अरूका स्वार्थहरूको इन्फ्लुएन्स बढ्ने सम्भावना हुन्छ। हामीलाई यस कारणले यो परिस्थितिलाई चाहिँ विदेशी हस्तक्षेप प्रधानमन्त्री देखाइदिनु भएन। उहाँहरूले विदेशी भनेर कसलाई भन्न खोजे हो? होइन, अहिले यो हस्तक्षेप भनेको हाम्रो कुनै पनि कुरा कस्तो हस्तक्षेप? यस्तो कुरा हुन्छ। यो सम्मको 5 जना प्रधानमन्त्रीले मिलेर संयुक्त रूपमा वक्तव्य ल्याइसकेपछि त हामीले के बुझ्छौँ भने भयङ्कर ठुलै अनिष्ट भइरहेछ, या ठुलै खेल भइरहेको छ। त्यो त नेपाली जनताले जान्न पाउने अधिकारको कुरो हो। तपाईँ त्यो पार्टीको एउटा ठुलो नेता हुनुहुन्छ, यो त सम्झाइदिनु पर्यो। यति कुरा भनियो नि, अहिलेको प्रतिकूल अन्तर्राष्ट्रिय अब बन्दै गइराखेको राजनीति घटनाक्रमहरू छन्, यसका अन्तर्राष्ट्रिय आयामहरूको बारेमा पनि हामीले चर्चा गरिरहेका छौँ। यो परिस्थितिमा जब हाम्रा संवैधानिक मूल्य मान्यताहरू चाहिँ डिफङ्क्ट हुँदै जान्छन्, अब ती चाहिँ नाकाम हुँदै जान्छन्, त्यति बेला यी विभिन्न खालका स्वार्थहरूको इन्फ्लुएन्स बढाउन कोसिस गर्छन् सबैले। त्यसकारण हामीले हाम्रो संवैधानिक मूल्य मान्यताको रक्षा गर्छौँ। यो विज्ञप्ति सैद्धान्तिक मात्रै हो, त्यसो भए सैद्धान्तिक कहीँ इङ्गित छैन। यता सुन्नुहोस्, अब कैयन कुराहरू डिप्लोमेटिक रिलेसनका विषयहरू पूर्व प्रधानमन्त्रीहरूले बोल्ने भाषा शैलीहरूका कुराहरू होलान्, अब त्यसको एउटा डिप्लोमेटिक नर्म्स र लिमिटेसनहरू पनि होलान्। अब ती सबै कुराहरू टेरर फैलाएको छ अहिले यो वक्तव्यले। टेरर होइन, अवेरनेस चाहिएको छ। हामी अवेर हुनुपर्ने छ। अवेर हुनुको निम्ति त सबै चिज छर्लङ्ग पार्नु। यति भनेपछि त राजनीतिमा चासो राख्ने जो कोहीले पनि प्रश्न नै हुन्छ। अब अहिले बाँकी कुराको निम्ति समय पर्खनुपर्छ हामीले। अहिले अब कसैलाई चाहिँ आरोपितै गरिहाल्नुपर्ने कुरा त के छ र? तर यी सम्भावनाहरू, यो परिस्थिति चाहिँ हाम्रा अगाडि ज्वलन्त र बनेर आइराखेको छ। यो परिस्थितिमा घटनाक्रमहरू जसरी विकास भइरहेका छन्, ल भन्नुहोस्, सरकार अहिले अरू सरकारको कुरा गरौँ न। सरकार जनताको म्यान्डेटमा होइन, जब संसदबाट विश्वासको मत गुम्ने अवस्था रह्यो, सरकार पनि छोड्न चाहँदैन, सत्ता पनि छोड्न मन छैन, अनि संसदमा पनि बहुमत छैन। त्यो बेला के गर्ने त भन्दा अरू बाटो खोजिराखेको छ क्या सरकारले। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जो हामीले विदेशी हस्तक्षेपको कुरा गरिरहेका छौँ, उनले निम्ति आए त्यो बाटो, त्यो मार्ग प्रशस्त उहाँ गर्दै हुनुहुन्छ। यति भन्दा अतिशयोक्ति हुँदैन, किनकि म यति कुरा चाहिँ दोहोऱ्याएर भन्छु, सरकार कुनै पनि सरकारमा बस्नको निम्ति, सरकार टिक्नको लागि चाहिन्छ संसदको, हाम्रो प्रणालीमा संसदको बहुमत सङ्ख्याको समर्थन चाहिन्छ। यति कुरा त व्याख्या गरिराख्नुपर्ने नै विषय भएन। प्रधानमन्त्री केपी ओलीले संसदमा विश्वासको मत गुमाउनु भयो, यो कुरा पनि प्रष्ट छ। तर अब उहाँ अप्ठ्यारो यतिसम्म त केही थिएन। उहाँले विश्वास मत गुमाएपछि अर्को कसैले सरकार बनाउँथ्यो, सरकार चलाउँथ्यो, त्यसको निम्ति बहुमत सो पनि गरिराखेको छ। तर यहाँ समस्या कहाँ आइपुग्यो भन्दा उहाँ सरकार छोड्न चाहनुहुन्न। संसदमा बहुमत पनि गुमाउनु भएको छ, सरकार पनि छोड्न चाहनुहुन्न। अब त्यसको निम्ति भन्नलाई त उहाँले चुनाव भन्नुभएको छ। अब मङ्सिरमा चुनाव हुने, न सरकारको कुनै तयारीको विषय छ, न सरकारको तयारी छ, न महामारीका कुराहरू छन्, राजनीति देशको यस्तो छ। अब यो सबै कुरामा चुनावको पनि कुरा, त्यो त भन्ने कुरा छ। त्यसकारण मूल कुरा उहाँ सरकार छोड्न चाहनुभएको छैन। अनि सरकार छोड्न सरकार विदेशीको टेकोमा सत्ता लम्ब्याउने उहाँको प्रपञ्च। अहिले यति भनौँ, उहाँ जे गरेर भए पनि सरकारमा टिक्न चाहनुहुन्छ। नै विदेशीको टेकोमा हो कि होइन? त्यो पनि एउटा हो, त्यो पनि एउटा हो, किनकि उहाँ जे गरेर भए पनि सरकारमा टिक्न चाहनुहुन्छ। यसले यो अवस्थाले मुलुकको अब यो सम्पूर्ण प्रणालीमा त, यो समग्र प्रणालीमा एउटा चुनौती त थपिएकै छ। संवैधानिक मूल्य मान्यताहरू डिफङ्क्ट हुन थालेपछि त एउटा प्रणालीमाथिको चुनौती त त्यसले देखाइ नै हाल्यो। यो संविधान, यो व्यवस्था, यो त भइहाल्यो नि। जस्तो तपाईँको 146 जनाले गएर चाहिँ सशरीर उपस्थित भएर
या हामीसँग बहुमत छ भनेर भन्छ, दाबी पेश गर्छ, अनि त्यो चाहिँ अर्थहीन हुन्छ। अस्ति गण्डकी प्रदेशको कुरा गर्दै हुनुहुन्न, धन्न 24 घण्टापछि एउटा निकास पायो। त्यो 24 घण्टा नै त्यसरी अल्मलिनु पर्ने कुरा केही छ? प्रदेशमै विघटन गर्ने कुरा बाहिर आइराखेको छ। मुख्यमन्त्रीले कै हवाला दिएर बाहिर कैयन कुराहरू आइरहेको छ। यो सबै कुराले के बताउँछ? यो सिस्टम अनुसार काम भइरहेको छ। प्रणालीमाथिको चुनौतीका रूपमा मात्रै हेर्नु भएको छ कि यो चाहिँ योजनाबद्ध रूपमा यो संविधान र व्यवस्थालाई नै सिद्ध्याउने दिशामा प्रधानमन्त्री लाग्नु भएको? प्रणालीको कुरा भन्ने बित्तिकै त्यो व्यवस्था, संविधान सबै कुरा आयो। नै चुनौती मात्रै हो कि सिद्ध्याउने तर्फ लाग्नु? एउटा कुरा, जब राज्यको नेतृत्व गरेर बसिराखेको कुनै व्यक्ति वा शक्तिले संविधानलाई कागजको खोस्टामा परिणत गर्दै जान्छ, त्यो व्यवस्थामाथिको हमला हुन्छ कि हुँदैन? त्यो समग्र प्रणालीमाथिको हमला हुन्छ कि हुँदैन? हुन्छ। एक अब एक कुरा यो भयो। दोस्रो कुरा, अब यसमा उहाँलाई थाहा छ संसदको सहमति छैन। मलाई लाग्छ राज्यका सबै अङ्गहरू यसप्रति सकारात्मक दृष्टिकोण राख्दैनन्, तर उहाँ जसरी पनि सरकारमा टिक्न चाहनुहुन्छ। छिनोफानो सर्वोच्चले गर्ला नि। अब उहाँ सर्वोच्चले गरेको निर्णय लागू गर्नुहुन्छ र? त्यो पनि अप्ठ्यारो छ। सर्वोच्चको निर्णय त त्यो पनि अमान्य कसलाई? त्यो पनि आउला। सर्वोच्चले त त्यो विषयमा आदेशको सम्पूर्ण नआउँदै फेरि विघटनमा जान भनेको थियो र पुनर्स्थापना पो गरे हो त सर्वोच्च। तर्कहरू आफ्ना भए होइन के तर्क गर्नुपर्ने ठाउँ के छ? यदि बहुमत छैन त्यसकारण गाउँ भनियो भने 146ले दाबी पेश गरेका छन्। अनि उहाँ बाहेक यो संसदमा अर्को कोही पनि प्रधानमन्त्री हुन नपाउने हो। राष्ट्रपति कहाँ हस्ताक्षर त उहाँले पनि बुझाउनु भयो नि। उहाँले 2 घण्टा अगाडि मसँग बहुमत भएन, त्यसकारणले चाहिँ मैले सरकार बनाउने र सरकारमा रहिरहने अवस्था रहेन भनेर त सार्वजनिक रूपमा उहाँले आफै बोल्नुभयो होइन र? त्यसो केही समयपछि बहुमत जुटाउन सकिन्छ नि। परिस्थिति सधैँ एउटै कहाँ हुन्छ र? सिद्धान्त हो यो कुरा। व्यवहारमा उहाँले मैले यसरी जुटाएँ भन्नु पर्यो नि त। त्यो त हस्ताक्षर उहाँले बुझाउनु भएकै छ नि। दलीय व्यवस्था हो नि त। कसरी हस्ताक्षर? दलीय व्यवस्थामा त उहाँलाई समर्थन गरे एमालेको उहाँको आफ्नो सधैँ छ, जसपाको चाहिँ अध्यक्षले लेखेर दिनुभएको छ, त्यो मान्ने हुँदैन दलीय व्यवस्थामा। दलीय व्यवस्थामा त्यो पनि हुन्छ। उहाँ अहिले 5 नम्बर प्रदेशमा नि, लुम्बिनी प्रदेशमा नि फ्लोर क्रस भएको छ क्या, त्यहाँ फ्लोर क्रस पनि हुन्छ। फ्लोर क्रस गर्ने माथि के गर्ने भन्ने कुरा दलीय व्यवस्थामा यसको छुट्टै मूल्य मान्यताहरू छ। उसको सांसद पदै जान्छ, छुट्टै मूल्य मान्यता छ। एकछिन त्यसलाई के मान्नुहोस् भने कसैले फ्लोर क्रस गरेर दियो, फ्लोर क्रसले मान्यता राख्छ राख्दैन? संवैधानिकै तपाईँ दृष्टिले हेर्नुहुन्छ भने फ्लोर क्रस भएपछि के गर्नुपर्छ त्यो अर्को कुरा छ। म तपाईँसँग म पनि फ्लोर क्रस त संसदमा देखिनु पर्यो। म तपाईँलाई देखाउँला, त्यो भनौँला त्यो कुरा, त्यो सही हो कि होइन? अब फ्लोर क्रस गरिसकेपछि दलको सुप्रिमेसी त्यहाँ चाहिँ लागू हुन्छ, त्यो अर्को कुरा होला, दलको सुप्रिमेसीको कुरा होला। आउला दलले ठिकै छ ल भइहाल्यो नि त भनिदियो भनेपछि पनि त्यो भइहाल्ने कुरा होला, होइन यो पाइँदैन पार्टीको चाहिँ उल्लङ्घन भन्ने अर्थमा चाहिँ ट्विट गर्न खोज्यो, त्यो आउला। तर त्यो त स्टेप त बाँकी नै छ नि। त्यो विषयको छिनोफानो राष्ट्रपतिले गर्ने होइन नि। त्यसो भए तपाईँ एउटा कुरा भन्नु न, कर्णालीमा फ्लोर क्रस भएर यो सरकार चल्या होइन? लुम्बिनीको अवस्था यही होइन? अनि त्यस कारणले फ्लोर क्रस गर्नलाई सर्वोच्चले फेरि फिर्ता पनि त्यो पनि छ। अर्को कुरा त्यो छ, त्यो उहाँहरूभित्रको एउटा विवाद छ, त्यो वैधानिकतामाथि नै बहस छ क्या। त्यो प्रश्न भनेको उहाँहरूको वैधानिकतामाथि नै। एक थरीले भन्नु सर्वोच्चले कुनै बेला भन्यो पुरानो माओवादी र एमालेमा फर्क भनेर भन्यो। अब पुरानो एमालेमा फर्किया हो कि होइन एक थरीको दाबी छ, फर्कँदै नफर्केर प्रधानमन्त्रीले बिचबाट अन्यत्र ट्विस्ट गर्नुभयो, अन्यत्रतिर घुमाउनु खोज्नुभयो, त्यस कारणले त्यो वैध छैन भन्ने। अब त्यो वैधतामाथिकै प्रश्नहरू छन्, उहाँहरूका विवादहरू छन्। म त्यतातिर अहिले धेरै प्रश्न चाहन्न। जे होस्, सवाल के हो भन्दा पार्लियामेन्ट्री सिस्टमभित्र पार्टीको सुप्रिमेसीको बारेमा चाहिँ धेरै प्रश्न हुँदैन। तर उहाँहरूको पार्टीभित्रको प्रश्नको कुरा गर्दा मैले अहिले त्यो उहाँहरूको पार्टीको बारेमा धेरै व्याख्या गर्नु मलाई छैन। अहिले उहाँहरूको पार्टीभित्र कुन चाहिँ पार्टी वैध हो र कुन चाहिँ पार्टी वैध होइन भन्ने नै डिबेट एक ढङ्गको चलिरहेको छ। पार्लियामेन्टले सर्वोच्चले पनि एक खालको चाहिँ आदेश जारी गरेको छ
यी सबै प्रसङ्गहरू पनि छन् यहाँ। उहाँहरूको पार्टीभित्रका कुन पार्टी आधिकारिक हो कुन पार्टी आधिकारिक होइन भन्ने नै बहस चलिराखेका स्थितिमा भएका फ्लोर क्रस हो। यो एउटा विशिष्ट सन्दर्भ हो, यो विशिष्ट सन्दर्भ हो। त्यस कारणले त्यो विशिष्ट सन्दर्भमा जो फ्लोर क्रस भएको छ अथवा त्यो क्रस भयो भनौँ न, अब उहाँहरूले केही सांसदहरूले वैकल्पिक सरकारको निम्ति आफ्नो मत व्यक्त गर्नुभयो, त त्यो परिस्थितिमा त्यो पनि अर्थहीन हुन जब पुग्दछ, सवाल यो हो क्या। ठिक छ, अब प्रधानमन्त्रीमाथि तपाईँले थुप्रै प्रश्न उठाउनुभयो, उहाँको नैतिकताको सवाल, राजनीतिक इमान्दारित्वको कुरा पनि होला। अब जहाँसम्म उहाँ विरुद्ध लड्नको निम्ति 5 दलीय जो गठबन्धन छ त्यसतर्फ पनि अलिकति अब तपाईँहरूका चुनौती देखिने भए। जस्तो एकजना व्यक्ति स्वयं माधव नेपाल, उहाँ एमाले भित्रको वरिष्ठ नेता, उहाँलाई निष्कासनै गरिएको छ, उहाँमाथि तपाईँहरूलाई कति विश्वास छ? म उदाहरण दिन्छु, बागमती प्रदेशमा सरकार जोगाउनको निम्ति अब एमाले लगभग 1 ढिक्का भइसक्यो, प्रदेश 1 मा पनि त्यो देखिँदैछ हैन। भनेपछि माधव नेपाल विपक्षी गठबन्धनमै रहेर यो योजना अन्तर्गत यो 5 प्रधानमन्त्रीको विज्ञप्तिको भावना अनुकूल अगाडि बढ्नु हुन्छ जस्तो यहाँलाई लाग्छ कि जसै गरी बागमती प्रदेश र प्रदेश नम्बर 1 मा उहाँले त्यो चरित्र प्रदर्शन गरे अनुसार फेरि एमाले 1 ढिक्का भएर उनीलाई साथ दिनुहुन्छ? शङ्का त छ नि? होइन, यो कुनै पार्टी विभाजित गर्नु हाम्रो मनसाय होइन, हाम्रो प्राथमिकता पनि त्यो होइन। सवाल त यो राजनीतिको हो, सवाल त यो देशको हो। को मान्छेले समर्थन गर्छ, को मान्छेले समर्थन गर्दैन, यो मुख्य कुरा होइन। कतिपय साथीहरूले भन्नुहुन्छ नि, ओहो एमाले भएर केपी ओलीलाई विश्वास गर्ने कि शेरबहादुरलाई विश्वास गर्ने? हैन, माधव नेपाल कहाँ उभिनुहुन्छ? यो कुराले त लडाईँमा फरक पर्छ नि। तर्क त यी छन्, त्यसलाई उल्टाएर यो पनि प्रश्न गर्न सकिन्छ, यो प्रतिगमनलाई साथ दिने कि परिवर्तनका मूल्यहरू संस्थागत गर्ने पक्षमा उभिने भनेर पनि प्रश्न गर्न सकिन्छ। छलफल र बहस चाहिँ यो रूपमा पनि हुन सक्ला। नयाँ राजनीतिक सिद्धान्त के आइरहेछ भने आफूले गरे जे पनि अग्रगमन, आफ्नो विपक्षमा भए जे पनि प्रतिगमन। होइन, त्यस्तो कुरा, त्यो कुरा त होइन। जस्तो संविधानको मूल्य मान्यताहरूलाई समाप्त गर्ने दिशामा प्रधानमन्त्री हिँडिराख्नु भएको छ भन्ने कुरा अहिले केपी ओली र शेरबहादुर मध्ये को रोज्ने भनेर भन्ने साथीहरूले नै भनेको कुरा होइन र यो सारा संसारले भनेको कुरा होइन र यो। त्यसकारणले यो विषयतिर नजाउँ। को मान्छेले समर्थन गर्छ र को मान्छेले विरोध गर्छ भन्ने प्रश्न पनि, तर को मान्छे कहाँ उभिन्छ भन्ने कुराले लडाई बलियो हुन्छ कि कमजोर हुन्छ? माधव नेपालमाथि शङ्का छ कि छैन? होइन, त्यो मैले आजका दिनसम्म उहाँले जे कुरा जुन रूपमा प्रस्तुत गरिराख्नु भएको छ, मेरो विचारमा यो परिवर्तनका मूल्यहरूलाई संस्थागत गर्ने पक्षमा उहाँको प्रतिबद्धता र कमिटमेन्ट छ जस्तो मलाई लाग्दछ। म एक ठाउँमा सजग गराउँछु भने यसको होइन, यसका केही निश्चित आधारहरू छन्। हेर्नुहोस्, एउटा घटनाक्रमबाट धारणा बनाउने कुरा भन्दा पनि यसका केही ऐतिहासिक श्रृङ्खला, क्यान्सर त सुरुमा एउटै अङ्गबाट सुरु हुने हो, त्यो कुरा भन्न सकेला। ऐतिहासिक श्रृङ्खलाहरूबाट हेर्नुहोस्, यो मूल प्रश्न के हो भन्नुहुन्छ भने यो जे अहिले परिवर्तन भएको छ नि, पछिल्लो परिवर्तन, माओवादीले सञ्चालन गरेको जनयुद्ध, माओवादी 7 दलले चलाएको संयुक्त जनआन्दोलन छ, अनि त्यसपछि अन्य मधेस आन्दोलन लगायत पनि छ। यो सबैको कुल योगमा यो अहिलेको परिवर्तनका मूल्यहरू हासिल भएका हुन्। यस माधव नेपालमाथि टिप्पणी गर्न तपाईले चाहनु भएको यो उपलब्धिहरू हासिल भएका हुन्। अब जनआन्दोलनको अगुवाई गर्ने मध्येका केही नेताहरूमा माधव नेपाल, झलनाथ खनाल पनि पर्नुहुन्छ। सायद उहाँहरूलाई यो परिवर्तनका मूल्यहरूमाथि भइराखेको हमलाबाट यो परिवर्तनलाई जोगाउने कुराको दायित्व उहाँहरूले आफ्नो काँधमा पनि रहेको महसुस गर्नुभएको छ, मलाई त्यो लाग्दछ। त्यसकारण आजका दिन उहाँहरू जुन ठाउँमा उभिनु भएको छ यसको निश्चित वैचारिक आधार, यसको निश्चित राजनीतिक आधार यो हो भन्ने अर्थमा मैले बुझिराखेका कारणले अहिले मैले हरेक कुरालाई राजनीतिक दृष्टिले नै हेर्ने कोसिस गर्छु। त त्यो हुँदाखेरि उहाँहरू अहिले योबाट अन्यत्र डेभिएट हुनुहुन्छ भन्ने मलाई लाग्दैन। अब जहाँसम्म प्रधानमन्त्रीजीको बारेमा, प्रधानमन्त्रीजीको परिवर्तनप्रतिको प्रतिबद्धता र कमिटमेन्टको लेभल के हो भन्ने बारेमा आन्दोलनको वरिपरि पनि प्रश्नहरू त उठ्थे, तर परिवर्तनको यो समग्र प्रक्रियामा आइसकेपछि उहाँले परिवर्तनलाई आत्मसात गरिसक्नुभयो भन्ने चाहिँ हामी सबैलाई लाग्थ्यो। तर घटनाक्रमहरूले उहाँ जनआन्दोलनको वरिपरि जहाँ हुनुहुन्थ्यो आज पनि त्यही हुनुहुँदो रहेछ उहाँको बुझाइ भन्ने कुरा बरु घटनाक्रमहरूले देखाइराखेको छ। सायद एमाले भित्र पनि अहिले भइराखेको छलफल र बहसको
एउटा कारण यो पनि हो कि भन्ने मलाई लाग्छ। अर्को आशंका के छ भने विपक्षी गठबन्धनमा तपाईँहरूको गठबन्धनको नाइके भनेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, उहाँलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर तपाईँले लबिङ गर्नुभयो, प्रयास अगाडि बढाउनु भयो, सर्वोच्चमा त्यो कुरा गएको छ। अब शेरबहादुर देउबा को हुन् त? अब यो 5 प्रधानमन्त्रीको विज्ञप्ति आयो, विदेशीहरूको हस्तक्षेपको कुरो पनि आयो। अब शेरबहादुर देउबा भनेको एमसिसीका 1 नम्बरका वकालत गर्ने र यहाँ लागू गर्नुपर्छ भनेर कम्मर कसेर लागेका पार्टीको नेता हुनुहुन्छ। उहाँलाई प्रधानमन्त्री बनाउन तपाईँहरू लाग्दै हुनुहुन्छ र विदेशी हस्तक्षेपलाई निम्त्याउनु हुँदैन पनि भनिरहनु भएको छ। ल ठिक छ, इट मिन्स व्हाट? अहिले यही कुरालाई हो, पछि अर्को सरकार बनिसक्यो भने यो प्रश्न तपाईँले अहिले होइन, शेरबहाजी प्रधानमन्त्री भइसकेपछि तपाईँले शेरबहाजीलाई समर्थन गर्ने पार्टीका सबै नेताहरूलाई, इभन हामीलाई पनि यो प्रश्न गर्नु होला त्यसपछि। किनकि तपाईँहरूले हिजो यो स्टेटमेन्ट जारी गर्नुभएको थियो, त्यो स्टेटमेन्टको अर्थ के हो भनेर प्रश्न गर्नु होला त्यति बेला। अहिले के भयो? ल अहिले त यो कुरा हेर्नु न, यसलाई मुख्य मान्नु न। यसमा त विदेशी हस्तक्षेपलाई अस्वीकार गरेको छ, यही कुरा। तर एमसिसीको जो मुख्य व्यक्ति हुन् उनलाई तपाईँले नेता बनाउनु भएको छ। एमसिसी प्रधानमन्त्री देश जिम्मा लाउँदै हुनुहुन्छ। एमसिसी राष्ट्रिय हितमा मात्र अगाडि बढ्छ, यो कुरा भन्दै आएकै कुरा हो। राष्ट्रिय अहितमा लागू हुने स्थिति आयो भने त्यति बेला प्रश्न गर्नु होला। होइन, हितमा छ कि अहितमा छ त्यो? राष्ट्रिय हितमा हुने गरी कार्यान्वयन गर्ने भन्ने कुरा यति कुरा छ। राष्ट्रिय हितमा हुने गरेर कार्यान्वयन गर्ने भन्ने कुरा छ। राष्ट्रिय हितमा भएन, अहित गर्ने केही विषयहरू कार्यान्वयनमा जाने बेला देखिए उठे भने त्यति बेला प्रश्न गर्नु होला। अब यो विदेशी हस्तक्षेपको सन्दर्भमा अहिले विभिन्न ठाउँमा प्रश्न के उठ्यो भने हिजोका दिनमा यिनै 5 प्रधानमन्त्रीहरू, यिनै दलका नेताहरूले हैन चन्द्रशेखरलाई बोलाएको होइन चाक्सीबारीमा, 62-63को आन्दोलनमा के भएको, 12 बुँदे कसरी के भएको, माओवादीले 10-12 वर्ष युद्ध गर्दाखेरि आफ्नो पृष्ठभूमि लुक्ने ठाउँ कहाँ बनाएको हो, यी प्रश्नहरू तपाईँहरूमाथि बसिरहेका छन्। अर्को पनि सच्चाइ हो, माओवादीकै नेताहरू पटक पटक त्यही भूमिबाट गिरफ्तार गरेर सरकारले बुझाएको कुरा पनि त अर्को कुरा साँचो हो नि। त इन्डिया भन्ने बित्तिकै त्यहाँ जनता पनि छन्, त्यहाँ नेपालको परिवर्तनलाई प्रति शुभेच्छा प्रकट गर्नेहरू पनि छन्। त्यति मात्र कुरा किन, लाखौँ नेपालीहरू छन्, लाखौँ नेपालीहरूका बिचमा विभिन्न सामाजिक संस्थाहरू बनेका छन् भन्दाखेरि अब ती परिस्थितिहरूमा त्यो भूमिमा पाइलै टेक्न हुन्न भन्ने कुरा चाहिँ त धेरै अर्थ राख्दैन। पाइलट कहाँ बस्यो कुरा होइन, कहाँ पाइलट टेक्यो भन्ने कुराको पनि कुरा होइन, के गर्यो भन्ने कुरा प्रमुख कुरा हो। कि गर्यो के त्यसरी भन्नुभयो भने त त्यही भूमिबाट कहीँ नेताहरू गिरफ्तार भएर सरकारले बुझाएको पनि हो, जेलमा राखेको पनि हो। यसलाई किन अनदेखा गर्नुहुन्छ? तर नेपालको राजनीतिक परिवर्तनको सन्दर्भमा जो 12 बुँदे हामीले गर्यौं, जसको सहायतामा 12 बुँदेकै कुरा गर्नुहुन्छ भने पनि 12 बुँदेको कुरा पनि पहिले यो कुरा तपाईले वामदेवजीलाई, युवराज गेवालीजीलाई सोध्न सक्नुहुन्छ। वामदेवजी, युवराज गेवालीजीहरू हुँदै मिडिएटरको रूपमा एउटा स्टेक होल्डर त तपाई हो नि। म भन्दैछु, उहाँहरूलाई पनि यो कुरा राम्रोसँग थाहा छ। त्यति बेला गर्न खोजिएको कुरा त देशभित्रै थियो त, 12 बुँदे समझदारी गर्ने। तर केही प्राविधिक कठिनाइहरू थिए। गिरिजाप्रसाद कोइरालालाई अब माओवादी काठमाडौँ आउन चाहिँ गाह्रो, माओवादी नेताहरूलाई। अब त्यति बेला एउटा टावर पर्सनालिटीको रूपमा गिरिजाप्रसाद कोइराला अब न रोल्पा जान सम्भव कहाँ भयो भन्नुभन्दा पनि हामीले त्यसमा छिमेकीलाई, भारतलाई जबरजस्त घुसायौं भन्ने हो। के मानेमा? 12 बुँदेमा कसरी मध्यस्थकर्ता गरेका छैनन्? कसरी देखिएको छ नि हिजोका दिनमा भारतले कुन नेताले काकाकी हैन मध्यस्थको रूपमा भूमिका कहाँनिर खेले? प्रणब मुखर्जी लगायतका नेताहरूको नाम त प्रष्ट आउँछ नि। गलत कुरा गर्नुहुन्छ तपाईँ, गलत कुरा गर्दै हुनुहुन्छ। टिप्पणीहरू बाहिर कहाँ कसरी कसले के गरे, कसको इन्ट्रेस्टमा चाहिँ धक्का पुग्यो अनि कहिले चाहिँ के तर्क गरे त्यो आफ्नो ठाउँमा होला। यो विशुद्ध नेपालीहरूको बीचको तीनटा शक्ति थियो नेपालमा। त्यति बेला त्रिकोणात्मक शक्ति सङ्घर्ष थियो, यो कुरा त साँचो हो। त्रिकोणात्मक शक्ति सङ्घर्षमा पहिलो फेजमा 52 देखि सन् 58 तिरसम्म पुग्दाखेरि त्यति बेला संसदभित्रका पार्टीहरू र दरबार एउटा मोर्चा, माओवादी छुट्टै मोर्चा भएर चाहिँ एउटा युद्ध चलिरहेको थियो, गृहयुद्ध जस्तो थियो।
दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र सतासीन भए, उनले टेकओभर गरे। त्यसपछि 7 राजनीतिक दल र माओवादी बीचमा क्रमशः माओवादी र 7 राजनीतिक दलको बीचमा सहकारीको वातावरण तयार हुँदै गयो, शक्ति सन्तुलनमा फेरबदल भयो। दुईटा त्यो 62-63 को आन्दोलनलाई सफल बनाउन त्योभन्दा पहिले एग्रिमेन्ट गराउन करणसिंह आएका हैनन्? होइन, गलत कुरा गर्दै हुनुहुन्छ। त्यो कुरा मैले अघि तपाईँलाई भन्दैछु, यही विषयमा वामदेव गौतमजी, युवराज गेवालीजी रोल्पा पुग्नु भएको छ। जब ज्ञानेन्द्रले टेकओभर गरे त्यसपछि होइन है, अब नयाँ ढङ्गले जानु, त्यसको 2 दिनभित्रमा नै, त्यसको भोलिपल्ट पर्सिपल्ट नै माओवादीले वक्तव्य जारी गरेको छ। अब वक्तव्य जारी गरेर पार्टीहरू 7 दल र माओवादी बीचमा सहकारीको ऐतिहासिक आवश्यकता जन्मियो भनेर चाहिँ माओवादीले स्टेटमेन्ट जारी गरेको छ। त्योभन्दा पहिले नै त्यो घटनाक्रमभन्दा अगाडि नै भदौमा नेपाली कङ्ग्रेस को महाधिवेशनबाट, त्यसपछि गएर एमालेको केन्द्रीय समितिबाट, ठिक छ। अब यी निर्णयहरू 62-63 आन्दोलनलाई सफल बनाउन, यो देशमा लोकतन्त्र गणतन्त्र ल्याउन, राज संस्थाको अन्त्य गर्न भारतको कुनै पनि भूमिका छैन। ककसको इन्ट्रेस्टहरू मिलेका थिए, त्यो सेकेन्डरी कुरा हो। प्रमुख कुरा देशभित्र भएको शक्ति सन्तुलनमा आएको फेरबदल हो। माओवादी र 7 दलको बीचको जुन भएको 12 बुद्धि समझदारी हो, त्यो होमग्रोन हो, नेपाली समाजको आवश्यकता हो, नेपालका राजनीतिक पार्टीहरूको आफ्नो पहल कदमी हो। त्यसमा चाहिँ ल ठिक भयो भन्नेहरू कति थिए, त्यो होला न, आफ्नो इन्ट्रेस्टहरू ककसका चाहिँ मिल्दै गए र त्यसमा समर्थन जनाउँदै ककसले गए, यो हुनसक्छ, त्यो होला। हाम्रा नेताहरू काम कसरी गर्छन् भने यो अरू कसरी आफ्नो देशको दिने, आफ्ना जनताको दिने, कम्फर्टेबल चाहिँ हाम्रो चाइनालाई कम्फर्टेबल हुन्छ कि इन्डियालाई हुन्छ कि युरोपियनलाई हुन्छ कि भनेर समीकरण त्यस्तो बनाउनतर्फ लाग्ने, अनि हामीले प्रश्न त होइन, त्यस्तो कुरा होइन, त्यो गर्नुहुन्न। यो वा त्यो रूपमा अहिले अघि हामीले सुरुमा पनि कुरा गऱ्यौँ, अन्तर्राष्ट्रिय राजनीति जसरी पेचिलो बन्दै गइराखेको छ, यो वा त्यो रूपमा हामी बहकिएर होइन, हामीले राष्ट्रिय आवश्यकतालाई, हामीले चाहिँ नेपाली जनताको आकाङ्क्षालाई केन्द्रबिन्दुमा राखेर, केन्द्रभागमा राखेर सबैले सोच्नुपर्ने आवश्यकता छ। सायद 5 पूर्व प्रधानमन्त्रीजीहरूको यो स्टेटमेन्टले पनि त्यही कुरालाई लक्षित गरेको छ। हिजो अस्ति धेरै पहिलेतिर धेरै नफर्कौँ, वर्तमानमा मान्छेले आज के गर्छ त्यो प्रमुख कुरा हो। 5 प्रधानमन्त्रीको जो स्टेटमेन्ट यहाँ जारी भएको छ, त्यो स्टेटमेन्टलाई आधार बनाएर हामी सोचौँ भोलिका दिन के हुन्छन्, त्यो यही स्टेटमेन्टको आधारमा। यो त एक प्रकारको श्वेतपत्र पनि भयो, ल ठिक छ, एक प्रकारको श्वेतपत्र पनि भन्न सकिन्छ। ल ठिक छ, त्यसकारण आगामी दिनहरू यो स्टेटमेन्टबाट जज हुन्छन्। ल ठिक छ, यो प्रश्न दिनुभयो। मेरो अन्तिममा अब सर्वोच्च अदालतले के फैसला गर्छ, त्यसपछि नेपालको राजनीति कसरी अगाडि बढ्छ भन्ने नै त्यसले निर्देश गर्ने होला। अब तपाईँहरूको माग अनुसार पुनर्स्थापना भयो भने एउटा किसिमको रोडम्याप त तपाईँहरूको हुने नै भयो, चाहना पनि त्यही नै हो, तर सम्भावना त जहिले पनि दुइटै रहन्छ। यदि विघटनलाई सदर गरेर प्रधानमन्त्री ओलीकै इच्छा अनुसारको कदम अनुसारको परिस्थिति अगाडि बढ्यो भने तपाईँहरूको योजना के छ? अहिले त्यतातिर धेरै नसोचौँ, किनभने यो सिधा असंवैधानिक छ। उहाँ अल्पमतमा हुनुहुन्थ्यो, पहिलो कुरो त उहाँ तेस्रोबाट चौथोतिर जानु पर्यो, 5औँ जानु नै ठिक थियो। फेरि त्यसको विषयमा अदालतमा पनि रिट पनि परिसकेको स्थिति थियो। अदालतबाट त्यो रिट आउन अलिकति ढिलाइ भएको कारणले अर्को बाटो हिँड्नुपर्ने परिस्थिति 5मै पनि क्लेम गर्नुपर्ने अवस्था पनि चाहिँ त्यहाँ सिर्जना भयो र 5मा पनि 146 सदस्य सहितले क्लेम गरिसकेपछि अब त्यसलाई अभोइड गर्ने काम, त्यसलाई इग्नोर गर्ने काम जे भएको छ त्यो सरासर असंवैधानिक छ। सर्वोच्च अदालतले यो असंवैधानिक कदमलाई वैधता प्रदान गर्ने कुराको कल्पना गर्न सकिँदैन। तर सर्वोच्च अदालतले आफ्नो गरिमालाई कायम गर्नको निम्ति पनि यो असंवैधानिक कदमलाई करेक्सन गर्न जरुरी हुन्छ। म अहिले यति भनौँ, यो असंवैधानिक कदमलाई वैधता प्रदान गर्ने कुराले अदालतको गरिमालाई माथि नै प्रश्न उठाउँछ, प्रश्न चिन्ह खडा गर्दछ। मलाई विश्वास छैन अदालतले त्यस प्रकारको कदमलाई वैधता प्रदान गर्ने गल्ती गर्छ। हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री शक्ति बस्नेत हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।